स्वागत छ दर्शक नेहरुलाई कार्यक्रम विशेष कुराकानीमा म रोहन श्रेष्ठ विशेष कुराकानीको आजको यस सन्दर्भमा हामी एफएनसीसीआई निर्वाचनमा केन्द्रित भइरहेका छौँ र त्यसको लागि अब एफएनसीसीआईको आगामी यो आसन्न निर्वाचनमा अब आउने नेतृत्वको भूमिका के रहने अहिलेसम्मको जुन कार्यकाल रहेको छ त्यो कस्तो रह्यो लगायतका विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ एफएनसीसीआईका अब यो आसन्न निर्वाचनका लागि चाहिँ केन्द्रीय सदस्यका उम्मेदवार त्यस्तै गरेर अहिलेको वर्तमान कार्य समितिका पनि केन्द्रीय सदस्य आज हामीसँग हुनुहुन्छ शिव प्रसाद घिमिरे आज हामीसँग हुनुहुन्छ शिव सर स्वागत छ यहाँलाई धन्यवाद सबैभन्दा पहिला त हाम्रो तर्फबाट धेरै धेरै शुभकामना धन्यवाद शुभकामना दिएँ अब यो कार्यकालको पनि अलिकति समीक्षा मैले यहाँबाट खोजिहालेँ भवानी राणा नेतृत्वको कार्यकाल अझ अलिकति केही एक्सटेन्ड भएको कार्यकाल होइन कसरी विश्लेषण गर्नुहुन्छ कस्तो रह्यो के गर्न सक्यो के गर्न सकिएन अब जे गर्नुपर्थ्यो त्यो गर्न सकिएन भन्नुपर्छ किन त्यो समयले पनि अब साथ दिएन अब कोभिड 19 को बहाना चाहिँ नबनाउँ बहाना यता पछिल्लो पल्ट आएर त एक वर्षदेखि त त्यही नै हो त्यो चाहेर नचाहेर स्वीकार्नै पर्छ तर चुनाव त फेरि चैतमै हुन्थ्यो नि त हुनु पर्थ्यो नि त तर त्योभन्दा अगाडि पनि आएर बढी टाइम केमा बित्यो भने भवानी राणाजीको कार्यकाल भनौँ हाम्रो कार्यकाल त्यो फेरि चाहिँ के भन्छ विधान संशोधन हुने अब प्रत्यक्ष चाहिँ अध्यक्ष निर्वाचित हुने विधान फेरि संशोधन हुने यस्तै यस्तै कुरोमा जसरी अहिले चाहिँ के भन्छ नेकपाको सरकार अल्मलिया छ त्यसरी नै नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व अल्मलिएको कार्यकाल हो यो यति धेरै खेल किन हुन्छ उद्योग वाणिज्य महासङ्घभित्र नहुनुपर्ने हो नहुनु पर्ने त्यो त जसले पनि भन्छ अहिले नेकपाको पनि तपाईँले जुन विवादको कुरा उठाउनु भयो नि नहुनु पर्ने हो भयो भन्छन् होइन यो भयो चाहिँ किन के अब यस्तो रहेछ यो चाहिँ के भन्ने अब नेतृत्वमा बस्ने मान्छे हुन त अब त्यसको ज शब्द सिङ्गो टिमलाई नै जान्छ तर मेन त फेरि ड्राइभिङ सिटमा जो हुन्छ चाहिँ ज शब्द त उसैले लिनुपर्ने नै हुन्छ उहाँले अब यो कार्यकाल चाहिँ निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको लगभग यो भन्ने हो नि करिब करिब 10-12 वर्षदेखि नै अलि साग चाहिँ उच्च राख्न नसकेरै बित्दै गएको पनि थियो तर बढी राजनीति आविर्भयो पछिल्लो कार्यकाल चाहिँ वास्तवमै भन्ने हो नि कुनै एउटा माइनोटमा यस्तो लेखिएन कि निजी क्षेत्रले सरकारलाई चाहिँ नयाँ सुझाव दिदिने र एउटा चाहिँ के भन्छ आर्थिक समृद्धिको लागि राज्यले लिनुपर्ने नीति यो हुनुपर्छ भनेर रोड म्याप देखाउने काम भएन कि अरू नै चाहिँ के भन्छ अनावश्यक कुरामै अल्मल लियो खिचातानीमै रुमल लियो है त्यो करिब करिब त्यसलाई चाहिँ के भन्छ एउटा दुर्भाग्य भन्नुपर्छ त्यति मात्रै नभएर यो उद्योग वाणिज्य महासङ्घभित्र चाहिँ राजनीतिक रूपको खिचातानी पनि धेरै भयो अब हेर्नु एमाले माओवादी काङ्ग्रेस भन्ने कुराहरू पनि त्यस्तो पार्टीका दलै प्रवेश चाहिँ गर्दैन छैन कुनै न कुनै रूपमा चाहिँ देखिँदो रहेछ कि त्यसरी पनि प्रष्ट देखिँदैन आजसम्मको इतिहासमा यो चाहिँ झन्डै 5 दशकभन्दा बढी लामो इतिहास छ प्रत्यक्ष रूपमा राजनीति होला अब कसैको कहीँ आस्था होला केही होला आफ्नो ठाउँमा छ र तर प्रत्यक्ष रूपमा महासङ्घभित्र त्यो देखिँदैन तर यो पछिल्लो चाहिँ लामो समयदेखि चाहिँ अलि अल्मलिएको दिशाविहीन भएको जस्तो भनौँ न उद्देश्य अनुरूपमा नगएको कुरो चाहिँ कहाँनिर चुके के यो चाहिँ यो साँच्चै नै व्यवसायीहरू जो चाहिँ एक्चुअल व्यवसायी छन् नि होइन आफ्नै बलबुत्तामा चाहिँ उभिएका व्यवसायीहरू उनीहरू कम भएर पो हो कि अथवा उनीहरूको भर्डिक्ट गौण भएर पो हो कि भएको चाहिँ के हो एफएनसीसीआईभित्र एउटा त यस्तो छ हेर्नुहोस् अब के छ रोहनजी भने यो व्यवसाय नै नभएको मान्छे त्यहाँ पुगेको पनि हुँदैन सानो ठुलो धेरै थोरै सबैसँग व्यवसाय हुन्छ नै तर अलिकति चाहिँ सचिवालयलाई जसरी राख्नुपर्ने त्यो काम पनि भएन समय अनुकूल के 5 दशक अगाडिको नेपाल उद्योग वाणिज्य महासङ्घ
तीन दशक अगाडिको नेपाल उद्योग वाणिज्य महासङ्घ र यो कोभिड 19 पछाडिको नेपाल उद्योग वाणिज्य महासङ्घ एकदम फरक चीज हो। समय अनुसार परिवर्तन गराउँदै लानुपर्छ भनौँ न, प्लानै फरक चाहियो नि त। भनौँ न आजभन्दा चाहिँ 50 वर्ष अगाडिको जे आवश्यकता थियो होला मुलुकमा, आज 50 वर्ष पछाडि आएर त्यही आवश्यकताले निरन्तरता पाउँदैन नि, नयाँ नयाँ कुरोको खोजी हुन्छ। भन्नाले सोचमा परिवर्तन आयो, अलिकति सोचमा परिवर्तन आउँदै जानुपर्छ समय अनुसार। अब हामी आशा गरौँ आगामी नेतृत्व चाहिँ अलिकति सोचमा परिवर्तन सहित परिमार्जित भएर आउला भन्ने अपेक्षा। शेखर गोल्छा नेतृत्व होइन, वरिष्ठ उपाध्यक्षमा दुईजनाको लडाईँ, पगडा कसको भारी? अब हेर्नुहोस्, अब कतिको सक्षम एउटा चाहिँ यस्तो छ, अब असक्षम त दुवैजना हुनुहुन्न, दुवै हुनुहुन्न। समय कसले कति दिन सक्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरो हो, किनभने तपाईँलाई एउटा उदाहरण भनौँ, 3 वर्ष वरिष्ठ भएर बस्नु पऱ्यो, त्यति नै एक्टिभ निर्वाह रोल निर्वाह गर्नुपर्ने हुन्छ। 3 वर्ष अध्यक्ष भएर बस्नु पऱ्यो, 6 वर्ष निरन्तर एउटा चाहिँ संस्थाको लागि फुल टाइमर भएर होल टाइमर भएर दिनुपर्ने हुन्छ। भनेपछि त्यो समय कोसँग छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण र अब सँगसँगै भिजन र चाहिँ अनुभव त चाहियो पनि। फेरि भनौँ न, कहाँ मतलब 77 जिल्लाका जिल्ला नगर उद्योग वाणिज्य सङ्घदेखि लिएर वस्तुगत एसोसिएट कहाँ के समस्या छ, राज्यलाई के कुरोमा लबिङ गर्नुपर्छ, पहिलो प्राथमिकता के हुनुपर्छ यो पछिल्लो चाहिँ के भन्छ विषम परिस्थितिमा भन्ने जस्ता कुरा प्रमुख हुन्छ। अब त्यो 6 वर्ष निरन्तर टाइम दिन सक्ने नेतृत्वमा समय कोसँग छ भन्ने चिज चाहिँ महत्त्वपूर्ण पनि हो। फेरि समय महत्त्वपूर्ण हो अथवा चाहिँ भिजन महत्त्वपूर्ण हो, क्रियाशीलता महत्त्वपूर्ण हो, दुइटै तिनटै चिजले काम गर्छ। र प्रमुख चिज चाहिँ भिजन पनि चाहियो। किशोर प्रधानमा भिजन के होइन, भिजन एउटा त के भने, अब त्यो आजभन्दा 3 दशक अगाडिको महासङ्घ पनि देख्दै आएको र अहिलेको महासङ्घको आवश्यकता पनि देख्दै आएको, एउटा त्यसले काम गर्छ। अर्को किशोर प्रधानसँग त्यो टाइम छ, 6 वर्ष भनौँ न एक ढङ्गले कम्प्लिटली म चाहिँ संस्थामा साँच्चै म केही दिएर रिटायरमेन्ट लिन्छु भन्दा त्यो समय छ उहाँसँग, त्यो समय मसँग नहुनसक्छ भनेपछि त्यो उहाँसँग टाइम छ। तपाईँको कुरा यसैलाई नै अलिकति आधार मान्ने हो भने नि, एउटा पक्षले अहिले के पनि भनिरहेको छ भने किशोर प्रधानको त धेरै बिजनेसै छैन नि, त्यही भएर चाहिँ उहाँलाई कसरी चाहिँ हामीले चाहिँ मान्ने भन्ने किसिमका चाहिँ कुराहरू पनि छ। बुढो पाको भएकोलाई मात्रै आधार मानेर पनि त हुँदैन नि, अहिलेको बेलामा त युवा जोस चाहियो नि भन्ने किसिमको बुझाइ पनि छ। ज्येष्ठताको अहिले त अब युवा नै हुनुहुन्छ शेखर गोल्छा, हो उहाँको नेतृत्वमै बन्ने हो। एउटा त्यो बिचमा चाहिँ के भन्छ युवा र चाहिँ अनुभवी, यो सबैको मिश्रणबाटै टिमवर्क हो नि, टिमवर्क हो, सबै चाहिँ के भन्छ टिमवर्क भएर एउटा चाहिँ भिजन तयार हुन्छ। 10 वर्ष 5 वर्ष एउटा चाहिँ के भन्छ रोडम्याप तयार भएपछि त्यो भित्र त्यही अनुसारको सचिवालयलाई पनि मोबिलाइज गर्ने र सचिवालय पनि समय अनुकूल बनाउने भनौँ न, हुनसक्छ चाहिँ कतिवटा चाहिँ विभिन्न विधामा एसपोर्टहरू चाहिँ थप्नुपर्ने हुनसक्ला, सचिवालयलाई चुस्त दुरुस्त बनाउनलाई समय अनुकूल परिमार्जन गर्नुपर्ने होला। भनेपछि ती सबै कुराको सम्मिश्रणबाट एउटा चाहिँ के भन्छ बनेको महासङ्घ नै सफल हुन्छ भन्ने बुझाइ हो। त्यसको लागि चाहिँ किशोर प्रधान पर्फेक्ट क्यान्डिडेट हुनुहुन्छ, समय र ती सबै कुराले त्यहाँ चाहिँ किशोर प्रधान एक्लै हुने पनि होइन, होइन समीकरण त आखिर दुइटै मिक्सै भएर बन्छ नेतृत्व तहमा जो गए पनि। अर्को एउटा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको इतिहासमा मेरो बुझाइमा, म नि लामो समयदेखि नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध छु र मैले के बुझेको छु
र यथार्थ के हो भने अब यो चाहिँ गुट उपगुट टिम उपटिम चाहिँ के भन्छ प्यानल जे जे भनिए पनि त्यो भनेको चाहिँ निर्वाचन सम्पन्न हुने मतदान सम्पन्न नहुने जेलको लागि हुन्छ त्यो भन्ने कुरा मात्रै पो हो कि होइन किनभने निर्वाचनमै मन फाटिसकेपछि त्यसको रिजल्ट के आउँछ भनेर त विगतका चुनावहरूले पनि देखाइसके नि त्यस्तो ठुलो जस्तो चाहिँ के भन्छ पोलिटिकल पार्टीहरूमा जुन खालको चाहिँ के भन्छ त्यो देखा पर्छ आफू जित्यो भने ठिक हार्यो भने चाहिँ त्यो बेठिक भन्ने खालको एउटा जुन छ त्यो चाहिँ कम्तीमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घभित्र त्यस्तो चाहिँ के भन्छ ढाँचा पुरै चिरा भएर दुई फ्याक तिन फ्याक या जतिवटा प्यानल चुनाव लड्छ त्यतिवटा धार चाहिँ पछिसम्म रहन्छ भन्ने चाहिँ इतिहासले पनि त्यो पुष्टि गरेका छैन तर केही कालखण्डमा त साह्रै तितो अनुभव सँगाल्यो नि त त्यो एउटा चाहिँ एउटा कुनै कालखण्डमा थियो त्यो निकै पुरानो कुरो हो अहिले छैन त्यस्तो हुँदैन अब तर फेरि राजनीति त त्यहीँभित्र हुन्छ भयङ्कर ठुलो राजनीति हुन्छ भनेर भनिन्छ अब एकदमै पुरै मोबिलाइज चेसको गोटी मोबिलाइज गरेर चाहिँ मोबिलाइज हुन्छ भनेर भनिन्छ आकाङ्क्षी धेरै र चाहिँ के भन्छ नेतृत्वमा पुग्ने पद सीमित भएपछि स्वाभाविक रूपले अब आफ्नो ठाउँबाट चाहिँ कोसिस गर्नु प्रयास गर्नु स्वाभाविक हो तर त्यसको मतलब फेरि आफू निर्वाचनबाट पराजित भइसकेपछि चाहिँ त्यो बेठिक नेपाल उद्योग वाणिज्य महासँगै खराब या म त्यहाँभित्र छैन या म छुट्टै महासँगै खराब भनेर भन्दा पनि गेमिङ चाहिँ त्यहाँभित्र बढी नै हुन्छ भनेर भनिन्छ त्यो इलेक्सन अगाडि त अब चाहिँ के भन्छ प्रयत्न आफ्नो ठाउँबाट सबैले गर्ने नै भयो त्यसको मतलब त्यसलाई फेरि चाहिँ प्रजातान्त्रिक विधि र पद्धतिभित्रै रहेर बसेर गरिनेलाई बेठिक पनि भन्नु भएन एउटा कुनै छनौट गर्ने मापदण्ड त चाहियो एकजना व्यक्तिले चाहिँ एफएनसिसिआईले चलाउँछ भनेर पनि भनिन्छ त्यो यता कता केही लामो समयदेखि त्यो विवादहरूको विषय यस्तो कुरालाई हटाउने बेला भएन जुन चाहिँ उठाइरहेको छ नि शुद्धिकरणको कुरा त्यो ढिलो भइसकेको छ बेला भएको होइन ढिलो भएर नै यो अलिकति चाहिँ के भन्छ मैले अघि नै पनि भने नेपाल उद्योग वाणिज्य महासङ्घको जुन खालको विगतमा एउटा साख थियो त्यो गिर्नुको पछाडि यी सब चाहिँ के भन्छ कारणहरू पनि यो साख उठ्छ उठ्छ 100% उठ्छ कसले उठाउँछ अब हामी सबै लागेर उठाउने हो आशा गर्ने ठाउँ छ आशा भरोसा विश्वास गर्ने आधारहरू प्रस्तुत छन् र त्यो उठ्छ पनि एउटा व्यक्ति यति ठुलो संस्थाको लागि गौण विषय हुन्छ चाहे त्यहाँ कोही पनि होस् त्यसैले गर्दा समयको माग हो अबको आवश्यकता भनेको नेपाल उद्योग वाणिज्य महासङ्घको लागि ठुलो चुनौती पनि छ यो पछिल्लो अवस्थामा र म त भन्छु चुनौतीसँगै अवसर पनि हो निजी क्षेत्रले चाहिँ एउटा मुलुक समृद्ध बनाउनलाई निर्वाह गर्नुपर्ने भूमिका यथार्थमै के हो भनेर चित्रण गर्न सकियो भने र चाहिँ राज्यका सरकारवाला पक्षले पनि त्यसलाई त्यही रूपमा ग्रहण गरियो भने चाहिँ के भन्छ यो अवसर पनि शिव सर एउटा आरोप अर्को पनि के लागिरहेको छ अजय किशोर प्रधान प्यानललाई भनेर पनि भनिन्छ भनेदेखि लामो समयदेखि खालि पोस्ट मात्रै ओगटेर बस्ने काम चाहिँ केही पनि नगर्ने भन्ने किसिमको आरोप पनि लाग्छ तपाईँले यो कार्यकाल पनि केन्द्रीय सदस्य आफूलाई एउटा चाहिँ बेचमा राखेर समग्र रूपमा हामी चाहिँ सङ्गठनको कुरा गरौँ के दिनुभयो के गर्नुभयो प्लानिङ के छ जुन आरोप लगाइएको छ त्यो कतिसम्मको चाहिँ सही हो अब हेर्नुहोस् आरोप लगाउने मात्रै कुरो त अब सहज हुन्छ बेठिक भनिदिनु त एउटै शब्द काफी छ ठिक के भन्नुपर्छ बेठिक त्यो हो भने ठिक के हो भन्नुपर्ने हुन्छ मैले अघि नै पनि अलि चाहिँ के भन्छ प्रसङ्ग उक्काउन खोज्नु भएको थियो उक्काउन खोजेका थिएँ जस्तो कि यो गएको कार्यकाल चाहिँ
वास्तवमै चाहिँ विधान संशोधन भनेरै अल्मलियो त्यो बेठिक भयो बेठिक भयो त्यो बेठिक भयो र त्यो निजी क्षेत्रको छाता सङ्गठनको काम त्यो होइन विधान यदि बेठिक छ भन्ने थियो भन्ने एकचोटि त चाहिँ के भन्छ विधान त पास भएरै त्यही अनुसार निर्वाचित भएर आएको वर्तमान कार्य समिति र चाहिँ पदाधिकारी हुनुहुन्छ र अब त्यो विधान समय अनुकूल छैन भने पनि त्यो एउटा उचित समयमा उचित समय भन्नाले जस्तो निर्वाचनको मुखमा नभएर चाहिँ कुनै एउटा चाहिँ बिचको टाइममा जस्तो तीन वर्ष कार्यकाल हुन्छ भने एक वर्ष पछाडिको चाहिँ के भन्छ विधान संशोधन समिति बनाएर साधारण किनभने त्यहाँ त कोही इलेक्सन भएको हुँदैन र जो चाहिँ अहिले गइरह हुन्छ उहाँहरूलाई त्यो यही विधानअनुसार क्रस गराएर आउँदो निर्वाचनदेखि चाहिँ प्रत्यक्ष निर्वाचित अध्यक्ष यो किन यस्तो किसिमको चाहिँ लफडामा मात्रै लाग्ने भन्ने कुरा त्यो होइन त्यो लफडा सामान्य कुरो थियो तर यसलाई चाहिँ के भन्छ त्यो आफू अनुकूल व्याख्या मेरो अनुकूल मैले व्याख्या गर्ने अर्कोको अनुकूल अर्कोले व्याख्या गर्ने चाहिँ आफै चाहिँ के भन्छ एउटा भनौँ न विधानको व्याख्या गर्ने ज्ञाताको रूपमा निजी क्षेत्रका उद्यमी व्यवसायी नेतृत्व गर्नेहरूले व्याख्या गर्न थाले कि किनभने त्यो त एउटा चाहिँ एउटा कानुनको विद्यार्थीको काम थियो होला त्यसको व्याख्या गर्ने त्यो अलग्गै विषय हो भनेपछि त्यो हामी आफै चाहिँ कानुनको व्याख्या गर्न थाल्यौँ एफएनसिसिआईले अब गर्नुपर्ने कुरा के हो चाहे जोसुकै नेतृत्वमा होस् उसले गर्नुपर्ने कुरा के हो अबको नेतृत्वले गर्नुपर्ने भनेको कम्तीमा पनि दस वर्षलाई अब जस्तो कि नेपालको प्राथमिक क्षेत्र के हो पहिला राष्ट्रिय रूपमा एउटा चाहिँ के भन्छ अब देश त आखिर दलले चलाउने हो एउटा राष्ट्रिय रूपमा चाहिँ सङ्कल्प प्रस्ताव पारित गराउनु पर्यो हाम्रो दस वर्ष नेपालको लागि प्राथमिकता क्षेत्र के हो त्यो सबै राजनीति दल सरकारमा रहेका नरहेका जो आवश्यक छन् उनीहरूबाट क्षेत्र पहिचान गर्नु पर्यो दसवटा होला पाँचवटा होला यो बजेटलाई कनिका छर्या जस्तो नगरिकन हाम्रो प्राथमिकता क्षेत्र के हो मुलुकको राज्यको कृषि हो कि चाहिँ हाइड्रो पावर हो कि सडक हो कि रेल हो कि होइन चाहिँ इन्टरनेसनल एयरपोर्ट हुन् कि कृषि हुन् कि कतिवटा हुन सक्छन् त्यो पहिचान गर्नु पर्यो त्यसमा चाहिँ समग्र मुलुकको एउटै भोइस हुनु पर्यो त्यसमा अन्तर्राष्ट्रिय चाहिँ के भन्छ एजेन्डा पनि सेम हुनु पर्यो निजी क्षेत्रको सरकारको सबैको चाहिँ के भन्छ प्रायोरिटी सेक्टर यो भनेर पहिचान गरेर छनौट गरिसकेपछि त्यसमा चाहिँ के भन्छ लागि पर्नु पर्यो सुखी नेपाली समृद्ध नेपाल त भाषणले मात्रै त हुँदैन त्यसमा निजी क्षेत्रको भूमिका निजी क्षेत्रको भूमिका अहम हुन्छ र चाहिँ के भन्छ स्वदेशी वा विदेशी लगानी मैत्री वातावरण बनाउनु पर्यो तब विदेशमा गएका बेरोजगार रोजगारीमा गएका युवा मुलुकभित्र फर्काउन सक्यो आर्थिक रूपमा चाहिँ मुलुक समृद्ध तब मात्रै हुन्छ यहाँ उत्पादन बढाउनु पर्यो व्यापार घाटा कम गर्नु पर्यो अब आउने नेतृत्व होइन शेखर गोल्चा नेतृत्वमा अझै भन्दाखेरि चाहिँ किशोर प्रधान आफै कतिको सक्षम अथवा चन्द्र ढकाल होइन अब यस्तो छ एउटा अब हेर्ने नजरिया आफआफ्नो ढङ्गले हुन्छ एउटा त शेखर गोल्चा आफैमा एउटा युवा पनि हुनुहुन्छ र उद्यमी पनि हुनुहुन्छ एउटा अब चाहिँ के भन्छ राम्रै औद्योगिक घराना परिवारबाट लिगेसी कायम राख्नु भएको छ उहाँले कायम राख्ने पनि र केही गरौँ भन्ने चाहिँ भिजन पनि भएको मान्छे हुनुहुन्छ र त्यसमा किशोर प्रधानजी जस्ता चाहिँ के भन्छ जसले 20-30 वर्ष नेपाल उद्योग वाणिज्य महासङ्घमा रहेर चाहिँ के भन्छ दुःख सुख सबै अनुभव बटुलिसकेका छ यसरी टिम मिलाएर गरियो भनेदेखि मलाई लाग्छ
यो कार्यकाल बाट चाहिँ साच्चै नै राज्य र जनताको लागि एफएनसीसीआई बन्छ भनेर चाहिँ हामी पनि त्यही अपेक्षा गरिरहेछौँ अहिले। हस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना यहाँलाई पनि र त्यस्तै गरेर चाहिँ सिङ्गो एफएनसीसीआई परिवारलाई धेरै धेरै शुभकामना। हजुर हस् दर्शक, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीलाई साथ दिनुभएकोमा, हेर्दै रहनुहोला प्राइम टाइम टेलिभिजन। नमस्कार।